पावर्ड बाई संतान प्राप्ति का लागी वात्सल्य नेचुरल आईवीएफ पावर्ड बाई वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अंतरराष्ट्रीय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ वात्सल्य नेचुरल आईवीएफ सपोर्टेड बाई यति कार्पेट किन्दा कार्पेट को पछाडी यति को लोगो हेर्न नबिर्सिनु होला यति कार्पेट कार्पेट को शहंशाह एजुकेशन पार्टनर KIEC अपडेट स्टडी तथा टेस्ट प्रिपरेशन को लागि समझिनै पर्ने नाम आउने हैन त KIEC एभेन्यु पुतली सडकमा आउने हैन त हस्पिटालिटी पार्टनर रोयल भिल्ला रिसोर्ट डाडागाउँ बुढा नीलकण्ठ काठमाडौँ डिजिटल पार्टनर आरटी इन्टरटेनमेन्ट क्रिएटेड बाइ सिल्भर स्क्रिन मोशन पिक्चर्स मुभी पार्टनर एउटा थियो राजा एउटी थिइन् रानी अशो 24 मा बाँकी कहानी आइ करमाइलो तिमीलाई धेरै माया गर्छु सृष्टि मसँग बिहे गर्यो भने तिमीलाई सुख दिएर राख्छु म त झन् तिम्रो पहिलो प्रेम सायद तिमीलाई जति माया त म आफूलाई पनि गर्दिनँ होला जिन्दगीभर तिमीलाई खुसी दिएर राख्नेछु सृष्टि माया सम्झौता होइन सृष्टि विश्वास हो जब एकअर्कालाई सबभन्दा बढी विश्वास गरिन्छ तब मात्र माया बलियो हुन्छ म अरू जस्तो होइन तिम्रो विश्वासलाई कहिले पनि घात गर्ने छैन मैले विश्वासघात गरेको होइन सृष्टि म त परिबन्धमा परेको थिएँ मायामा माफी पनि त हुन्छ नि होइन र अन्जानमा भएको गल्तीलाई माफी दिन सकिन्छ जानेर गरेको गल्तीलाई माफी होइन सजाय दिइन्छ पर्वतले तिमीलाई भड्काउँदैछ सृष्टि यसले पनि त तिमीलाई जबरजस्ती गरेको होइन र तिम्रो सिउदोमा जबरजस्ती सिन्दुर लगाइदिएको होइन र तिम्रो दाइलाई लुकी लुकी रक्सी खुवाएर तिमीलाई जबरजस्ती पाउन खोजेको होइन त्यो मेरो एकरो प्रेम थियो तिमीले मलाई मन पराउँदिन थियो तर अहिले मैले बुझेँ एकरो माया हुँदैन रहेछ दोहोरो माया हुनुपर्दो रहेछ त्यसपछि मैले मेरा सबै गलत बाटोहरू त्यागेँ तर तिमीहरू त दोहोरो प्रेम गर्थ्यौ एकअर्कोलाई धेरै माया गर्थ्यौ फेरि पनि यसले तिमीलाई विश्वासघात गर्यो विश्वासघात गरेको होइन मैले सृष्टि यसले तिमीलाई अझै पनि भड्काउँदैछ भड्काएको होइन सृष्टि सही र गलत तिमी आफै छुटाउन सक्छौ जिन्दगी लामो छ
एकचोटि धोका दिएको मान्छेले फेरि फेरि धोका नदिएला भन्न सकिन्न। म कसम खाएर भन्छु सृष्टि, म तिमीलाई जिन्दगीभर धोका दिने छैन। अब मलाई एकचोटि विश्वास गरेर हेर, म तिमीलाई कहिले पनि धोका दिने छैन। म तिमीलाई धेरै माया गर्छु। म झन् धेरै माया गर्छु। यसले भन्दा धेरै म माया गर्छु। म धेरै माया गर्छु। म माया गर्छु तिमीलाई। म माया गर्छु। म माया गर्छु। म माया गर्छु तिमीलाई। म माया गर्छु। म माया गर्छु तिमीलाई। म माया गर्छु सृष्टि। म माया गर्छु सृष्टि। म धेरै माया गर्छु सृष्टि। म माया गर्छु तिमीलाई। म माया गर्छु सृष्टि। म तिमीलाई अझ धेरै माया गर्छु। म धेरै माया गर्छु। के भो सृष्टि, के भो, किन यति राति बाहिर बसेर चिच्याकी, के भो भने भन्न। सब ठिक त छ? ठिक छ बा, हिँड त्यसमा भित्र जाउ, यति राति बाहिर बस्नु है। त्यत्तिकै पनि कोही रुन्छ त? के भयो भन्नु त। मैले गर्दा तैँले धेरै दुःख पाइस् नि। तेरो भाग्यमा पनि लोग्नेको साथ लेखेको रहेनछ। आखिर जुन किराको डर थियो त्यही भए त माथि। फेरि त्यही कुरा, एउटै कुरामा कति चिन्ता लिएर बस्नुहुन्छ भन्नु त। हामी छोरी मान्छेले जहाँ गए पनि आफ्नो कर्म गरेर खानुपर्छ। मलाई मेरो लोग्ने कस्तो पर्यो, उसले म माथि कस्तो व्यवहार गर्यो, त्यसले केही फरक पर्दैन आमा। फरक पर्छ नानी, पर्छ फरक। पहिले जति सुखै कुरा लुकाए पनि तेरो सबै कुरा बुझ्छु म। तेरो घर राम्रो परेन, मैले गर्दा तेरो जिन्दगी बर्बाद हो नानी। हो, तपाईँले गर्दा मेरो जिन्दगी बर्बाद भयो। गतिलो मान्छेको हातमा दिनु भएन मलाई, बर्बाद भयो मेरो जिन्दगी। सक्नुहुन्छ अब मलाई राम्रो जिन्दगी दिन? के अब तपाईँले दिनरात पिर्लिएर मेरो जिन्दगी सुध्रिन्छ जस्तो लाग्छ? आमा, बितिसकेको कुरामा पछुताएर केही फाइदा छैन, यसले त उल्टी नोक्सान पुर्याउँछ शरीरलाई पनि र मनलाई पनि। धोका दिए ती बाजेले मलाई, धोका। म तिनलाई कहिल्यै माफ गर्न सक्दिनँ, गर्दिनँ म माफ तिनलाई। के भएछ बिहानै भएन सुभद्रा, तिमी मसँग रिसाएको? केही गरे जस्तो त लाग्दैन। के माता चढेछ यिनलाई? ए, सीता पो आकिरहेछ। कहिले आएन नि? नमस्कार बाबु। नमस्कार। म हिजो आएको। घरतिर सबैलाई आराम त छ? खै बाजे, के आराम छ भन्नु, सबै लथालिङ्ग भयो। लथालिङ्ग भयो? कुरो के हो प्रश्न भन न। काकीलाई यसको घरको बारेमा सबै कुरा थाहा भयो। अस्ति काकीले जबरजस्ती गरेर यसको घर जानु पर्यो। त्यहाँ पुग्दा त यसको लोग्ने कान्छी बुढी च्यापेर सहर जानु ठिक्क परेको थियो। कान्छी बुढी? तेरो बुढाले अर्को कान्छी बुढी पनि ल्यायो? ल्यायो होइन, पहिलेदेखि नै रहेछ।
अझ यसलाई बिहे गर्न अघि नै त्यो कान्छीबुढीबाट त छोरी पनि जन्मिसकेकी रहेछ। यसका सासु ससुराले त्यो केटीसँग जात मिल्दैन भनेर योसँग जबरजस्ती बिहे गरिदिएका रहेछन्। हे भगवान्, कस्तो गए गुज्रेको घरमा यिनको सम्बन्ध जोडिनु। मलाई माफ गरिदेऊ भगवान्। मैले कतिचोटि भने तपाईँलाई केटाको खानदानको बारेमा राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस् बाजे भनेर। तिमीले केही चिन्ता गर्नु पर्दैन सुभद्रा, मैले सबै बुझिसकेँ भनेको होइन, त्यही हो त बुझेको। तपाईँले गर्दा मेरी छोरीको जिन्दगी नर्क भयो। आमा, मलाई माफ गर सुभद्रा, मबाट ठुलो भुल हुनु पुग्यो। नमाग्नुहोस् तपाईँ मसँग माफी। तपाईँले माफी मागेर यसको बिग्रिएको घर सप्रिन्छ, यसले भोगेकै दुःख सुखमा परिणत हुन्छ। मेरो आँखाको अगाडि यसको लोग्नेले अर्की केटी लिएर घर छोड्यो। मैले त्यसको खुट्टा समातेर मेरो छोरीलाई नछोड्नु छैछ भनेर भन्नु नै विनय गरे, भिख मागे, रोए, कराए, त्यसले वास्ता गरेन। कति लाचार थिए, कति विवश थिए त्यतिखेर। मेरो लाचारीको, मेरो विवशताको अनुमान गर्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। तपाईँले गर्दा मेरी छोरीको जिन्दगी बर्बाद भयो, बर्बाद गरिदिनु भयो तपाईँले। अब आइन्दा तपाईँले मलाई आफ्नो अनुहार नदेखाउनु होला, नदेखाउनु होला, मैले भनिदिन्छु। सोमाधुरजी, सोमाधुरजी बाहिर निस्किनुहोस्। ए सोमाधुरजी, ए सोमाधुरजी, कहाँ लगिदिनु भएको छ? अर्का छोरी चेलीलाई बर्बाद पारेर कुन कुन चेपेर बसिरहनु भएको छ? बाहिर आउनुहोस्। यसरी आवेशमा नआउनुहोस् न बाजे, बरु बसेर कुरा गरौँ न। बस्दिनँ म तपाईँको घरमा। अब के कुरा गर्नु बाँकी छ र? अब बाँकी छ केही कुरा गर्न? तपाईँको छोरो जड्या भन्ने पहिले थाहा थियो, तर कसरी सौता हाल्न सकेको? के हेरेर बस्नु म तपाईँहरू? के गर्ने त बाजे, कति सम्झायौँ बुझायौँ फिट्टै मान्दै मानेन। पहिले त्यसको केटी छ भनेर किन नमानेको? अझ छोरी समेत रहेछ, अहिले कम्तीमा मर्नदेखि त डराउनु पर्छ। हो, उसले पहिले त्यो केटी लिएर आएको थियो, रमाले बिहे गराइदिन मान्दै मानेन। त्यसपछि त्यो केटी कहाँ गए के अत्तो पत्तो भएन हामीलाई। अहिले कहाँ भेटेछ, फेरि घरमा आई डेरा जमाएर बसे। अब अहिले आएर स्पष्टीकरण नदिनुहोस्। पहिले यो कुरा भन्नुभएको भए यो बिहे कुनै पनि हालतमा म गराउँदिन थिएँ, बुझ्नुभयो? अहिले पनि केही बिग्रेको छैन, त्यस्तो माया लाग्छ भने लगे हुन्छ तपाईँको चेली। सृष्टि, अनि किन यो बाजे हामीसँग झगडा आइरहनु भएको छ त? भाउजूले पठाउनु भएको होला होइन? यो घरमा बस्न मन छैन भने सिधै भने भइगयो नि, किन माइतदेखि झगडा मान्छे पठाउनु पर्यो? चाहनु मान्छे ठुलो मुख नगर तिमी, यत्रो समय कमारी बनाएर राख्ने अनि अहिले आएर लैजाऊ भन्ने, होइन कसरी भन्न सकेको तिमीले? कुन अधिकार पायौ तिमीले? अनि तिम्रा बाबा आमाले तिमीलाई यही संस्कार दिएका हुन्? मेरो संस्कारमा नजानु, तपाईँहरूले सिकाउनु भएको रहेछ कतिले संस्कार तपाईँको चेलीलाई। आफूभन्दा ठुलो मान्छेसँग गर्ने व्यवहार यही हो तेरो? माफी माग्छ। बाजे, हामीलाई माफ गरिदिनुहोस्, त्यसको अहिलेसम्म बुद्धि नै पलाएको छैन। हेर्नुहोस् न, ठिकै छ भने नि त्यसले
माइत जान्छु भनेर गएकी मान्छे घरमा झगडा गर्न मान्छे पठाउने हो त? अझै पनि माया लाग्छ भनेदेखि उतै राखे हुन्छ, हामी केही पनि भन्दैनौँ। तँ किन पर्दा गरेर फेरि केको म पर्दा गरेर राख्ने? यी बाजे अघिदेखि पर्दा बोलिराखेछ। ए झैँ झैँ बाजा बजाएर भित्रेकी बुहारीलाई राखे हुन्छ माइतमै भन्न अलिकति पनि लाज लागेन तपाईँहरूलाई? सोमाधुरजी, तपाईँहरूको घरमा छोरीको मात्रै होइन कसैको पनि बुद्धि रहन्छ, बुझ्नुभयो? बाजे एकछिन शान्त मनले कुरा गरेर जानुहोस् न। के शान्त मनले कुरा गर्थे अघि निमठ्या निमठ्या कुरा गर्ने मान्छेले? मलाई त त्यो सितेदेखि पो रिस उठ्यो। झन् झन् त्यति मायाले माइत पठाएको त झगडा गर्नमा घरमा मान्छे पो पठाउँदी रहेछ। जुन कुराको डर थियो आखिर त्यही भयो। यत्रो समयदेखि मैले आमासँग मेरो घरको कुरा लुकाएर राखेँ, तर आज आएर सबै छताछुल्ल भएर पोखियो। यसरी पोखियो कि आमाको मनको बाँध भत्किएर केही ठुलै नराम्रो हुने सङ्केत देखिरहेको छु रमेश। मैले झुटो कुरा धेरै दिन टिक्दैन भन्थे, हो रहेछ। त्यत्रो समय त हामीले तँलाई साथ दिएर काकीसँग झुट बोलिरहेकै थियौँ नि, तर के गर्नु, थाहै छाड्नु भयो। हिजो राति सुक्ख सुक्ख रोइराख्नु भएको थियो। मलाई थाहा छ, अब हामीले जति सम्झाए पनि यो कुराले पहाड बनेर आमाको छातीलाई थिचिसकेको छ। अब कसै गरे पनि आमाको छातीबाट त्यो पहाड झिक्न सकिँदैन। रमेश, मेरै पिरले अब मेरी आमा मर्छिन्, लौ न, मेरी आमालाई बचाउने कुनै उपाय छैन। म मेरी आमालाई गुमाउन चाहन्न। मेरो विचारमा अब काकीलाई जति सक्दो व्यस्त राख्नुपर्छ, यति व्यस्त राख्नुपर्छ कि तेरो बारेमा सोच्ने फुर्सदसम्म नहोस्। त्यसपछि त तेरो बारेमा पिर्लिन बिस्तारै कम हुँदै जाला कि। के कुरामा व्यस्त राख्ने, कसरी व्यस्त राख्ने? काकीलाई जे कुरा मनपर्छ त्यो कुरामा व्यस्त राख्ने। के छ र आमालाई त्यस्तो मनपर्ने कुरा? आमा र बाजे एकअर्कालाई मन पराउनुहुन्छ होइन, के भन्छ यो? हो रमेश, हाम्री आमा बाजेलाई माया गर्नुहुन्छ, अनि बाजेले पनि हाम्री आमालाई माया गर्नुहुन्छ। कस्तो खालको माया गर्नुहुन्छ? उल्लु, अब माया पनि कस्तो खाले भन्नु तँलाई। बाजे र आमा दुवैजना एकअर्कासँग बिहे गर्न चाहनुहुन्छ। हाउ कुरा नगर त, आफ्नो आमाको बारेमा जे पाए त्यो कुरा गरेर लाज लाग्दैन तँलाई? किन, बुढेसकालमा चाहिँ माया लाउनु हुँदैन, बिहे गर्नु हुँदैन? हुँदैन, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो कुरा नगर्न, सुन्दा पनि कस्तो घिन लाग्दो। गाउँले के भन्छन्, सुहाउँछ बुढेसकालमा बिहे गरेको? अलिकति समाजको डर त मान्नुपर्छ नि। म तँलाई राम्रोसँग बुझ्छु रमेश, तँलाई पनि बुढेसकालमा माया लाइँदैन, त्यो उमेरमा बिहे गर्नु भनेको समाजको लागि लाजमर्दो कुरा हो भन्ने लाग्छ। तँलाई मात्र होइन, यो समाजका धेरै मान्छेहरूलाई त्यस्तो लाग्छ। तर एकपटक त आफै भित्री मनबाट सोच त, झन् बुढेसकालमा त कसै न कसैको सहारा चाहिन्छ, मन खोलेर कुरा गर्ने साथी चाहिन्छ। अझ त्यसमाथि जसको साथमा छोराछोरी छैनन्, जसले एक्लै जिन्दगी काटिराख्नु परेको छ, उसलाई आफ्नो जिन्दगी बिताउन कति सकस पर्छ, कहिले सोचेको छस्? तर जे भए पनि बुढेसकालमा बिहे गरेको चाहिँ कति पनि सुहाउँदैन भो, लाज मर्दो। किन सुहाउँदैन? तैँले कसैले बुढेसकालमा बिहे गरेको देखेको सुनेको छस्? छैन। हो, त्यही भएर सुहाउँदैन भन्छस्। बुढेसकालमा गरेको बिहे त झन् पवित्र र चोखो हुन्छ, झन् माया लाग्दो हुन्छ। तैँले चाहिँ कहाँ देखेछ नि उमेर ढल्केपछि बिहे गरेको? तैँले कलाकार हरिवंश आचार्यको नाम सुनेको छस्? छ। हो,
उहाँले आफ्नो श्रीमतीको निधन पछाडि दोस्रो विवाह उमेर ढल्के पछाडि नै गर्नुभएको हो। हाम्रो अर्को कलाकार मिथिला शर्मा, उहाँले पनि आफ्नो विवाह उमेर ढल्केपछि नै गर्नुभएको हो। यस्ता धेरै उदाहरणहरू छन् जसले आफ्नो उमेर ढल्किसकेपछि बिहे गरेका छन्। हे रमेश, माया त माया हो, बस पवित्र र चोख हुनुपर्छ। मलाई त बुझाउलिस्, यो गाउँले र समाजलाई कसरी बुझाउँछस्? तैँले बुझ्न सक्छस् भने यी गाउँलेहरूले पनि अवश्य बुझ्नेछन्, होइन र? ए रमेश, सुरुमा गाली गर्लान्, कुरा काट्लान्, तर आमा र बाजेको बिहे भयो भने नि यो समाजको लागि सधैँ उदाहरण बन्नेछ। ए बल्ल थाहा पाएँ। के थाहा पाइस्? काकी मलाई जहिले पनि तँलाई बाजे कस्तो लाग्छ भनेर सोधिरहनु हुन्थ्यो। कुरा यस्तो रहेछ र पो, कम्ताको बाटो हुँदो रहेछ हाम्रो काकी पनि। तर तेरो कारणले काकी बाजेसँग रिसाइरहनु भएको छ। सुनिनुहोस्, बिहान बाजेलाई अबदेखि मुख नदेखाउनु भनेको? त्यही त भनेको। तर हेर रमेश, हामीले जसरी भए पनि आमालाई फकाउनु पर्छ। आमा र बाजेको बिहे भयो भने मात्र आमाले मेरो चिन्ता लिन कम गर्नुहुन्छ, नत्र त मेरै पिरले खान्छ आमालाई रमेश। बाजे कहाँ गएर आउनु भएको? तिम्रो घर गएर आएको। मेरो घर किन? तिनीहरूसँग झगडा गरेर आएको। अर्काको छोरी चेली लगेर बेवारिसी गर्न पाइन्छ? तिमी माथि सौता हाल्दासम्म किन चुप लगाएर बसेका तिनीहरू? यसमा उहाँहरूको केही पनि दोष छैन बाजे। किन छैन? त्यसले त्यो केटी पहिल्यै ल्याएको थियो अरे, बच्चा पनि थियो अरे। तिमीसँग बिहे हुनुभन्दा अगाडि किन त्यो कुरा भनेनन् मलाई? तिम्रो बिहे नै गराउँदिन थिए तिनीहरूसँग। अब तपाईँ पनि बितेको कुरामा धेरै टेन्सन नलिनु त बाजे। अब टेन्सन लिएर केही पनि फाइदा छैन। मेरो कारणले तिमीले दुःख पायौ, तिम्रो जिन्दगी बर्बाद भयो। उता सुभद्रा मलाई मेरो अनुहार नदेखा भन्दैछ। यति सबै हुँदा पनि चिन्ता हुँदैन? अब यसको भाग्यमा यस्तै लेखेको रहेछ त, हामीले के गर्न सक्छौँ भन्नु त? सीता, तिमी त्यो घर फर्केर जानु पर्दैन। बरु तिम्रो लागि अर्को केटा खोज्छु, असल र इमान्दार। तिनीहरूको आँखा अगाडि झैँ झैँ बाजा बजाएर अर्को बिहे गर्नुपर्छ। तपाईँ के भन्दै हुनुहुन्छ बाजे? म ठिक भन्दैछु सीता। तिमीले त्यत्रो दुःख सहेर त्यो घर गरेर खायौ, अहिले तिनीहरूको छोराले अर्को केटी ल्यायो अरे भनेर तिम्रो छोरी चेली तिमीहरू नै राख भनेर भन्न पाउँछन्? आमा छोरी मुखमुखै लाग्दै थिए। के सोचेका तिनीहरूले? हाम्रो छोरी चेली खेलाउन हो? मन लाग्यो खेल्यो, मन लागेन फाल्नलाई। मुखमुखै लाग्दै थियो आमा छोरी मसँग, होइन कसरी सहेर बस्यौ तिमीले तिनीहरूलाई? तपाईँले कसलाई सोधेर त्यो घरमा जानुभएको? मसँग सल्लाह नगरिकन किन जानुभएको त्यो घरमा? Powered by संतान प्राप्तिका लागि वात्सल्य नेचुरल IVF powered by वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। वात्सल्य नेचुरल IVF supported by यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनु होला। यति कार्पेट, कार्पेटको शहंशाह। एजुकेशन पार्टनर KIEC अपडेट स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIEC एभेन्यू पुतली सडकमा आउने होइन त। हस्पिटालिटी पार्टनर रोयल भिल्ला रिसोर्ट डाँडा गाउँ बुढा नीलकण्ठ काठमाडौँ। डिजिटल पार्टनर RT इन्टरटेनमेन्ट क्रिएटेड बाई सिल्भर स्क्रिन मोसन पिक्चर्स। मुभी पार्टनर एउटा थियो राजा, एउटी थिइन् रानी, अस्य 24 बाँकी कहानी। <आई करमाईलो। laughs>
आमा फोन दिनु न। एकचोटि घर फोन गरेर आउँछु है। हेलो बा बुहारी, के खाना फोन गरे कि वचन गर्न पर्दैन भन्दिनका पर्त छ नि न। सन्चै छु बुहारी, म सन्चै छु बा। त्यहाँ बाजे आउनु भएको थियो रे? हो आका थिए, मनको भडास पोखेर गए। झगडा गर्न पठाकी होइन, त्यसलाई घर छोड्नै मन थियो भने राम्रैसँग छोडे भए हामी के भन्थ्यौ र? के प्यार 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 गरेर कुरै नबुझिकन बुहारी माइतमा केही भएको थियो त? आमा एकदमै चिन्तामा हुनुहुन्छ, त्यही भएर बाजेलाई नराम्रोसँग कराइदिनु भयो। यो सबै कुरा हुनुमा आफ्नै दोष हो भन्ठानेर मसँग सल्लाह नगरिकन त्यहाँ आउनुभएछ र तपाईँहरूसँग झगडा गर्नुभएछ। अब बाजे रिसाउनु स्वाभाविकै हो, जे भए पनि गल्ती हाम्रै थियो। अब गल्ती भयो भन्दैमा एक वर्षमा आएर झगडा गरेर हुन्छ? अब छोरा जे जस्तो भए पनि हामी त्यसलाई यो घरको बुहारी मानेकै थियौँ। आमालाई फोन दिनु त बा। ल कुरा गर। खुब ठुलो काम गरिस हैन बाजेलाई यहाँ झगडा गर्न पठाएर? मैले पठाएको होइन आमा, उहाँ आफै आउनु भएछ त्यहाँ। सबै कुरा थाहा छ मलाई, तर फर्किन मन नलागे नफर्की, हामी कर गर्दैनौँ। किन जे पाए त्यही कुरा गरेर भने जति सक्छौ सकेसम्म आमालाई खुसी राख्ने कोसिस गर। जुन दिन आमाको मन हलुङ्गो हुन्छ अनि त्यो दिन घर आऊ। के भयो? खै के भयो भन्नु? एकचोटि भङ परेको घर जति टाल्न खोज्यो त्यति नै भत्किन्छ भन्छन्। मैले पनि कसै गरी नसक्ने भए त्यो भङ परेको घर टाल्नलाई। यो सब तेरो लोग्ने अगतिलो भएर हो, त्यसको त कहिले पनि भलो नहोस्। तँलाई जति रुवाएको छ नि त्यसले, त्यो भन्दा नि बढी रुनु परोस् त्यसले। काम गर्न आउँदैन तैँले गर्दा मेरो रेगुलर ग्राहक पनि भड्किसके। एउटा जुठो प्लेट पनि राम्रोसँग मास्न आउँदैन, खाना मात्र जानेको छ। खानाको काल केही भन्नु न, खाउँ जसरी हेर्छ। अरू स्टाफ केटाहरूसँग पनि झगडा गर्दै थियो अरे। बिचारालाई भाडा मान्न आउँदैन त, किन त्यही काम हराउनुहुन्छ? अरू काम छैन उसले जान्ने? के काम जान्दछ यो नालायकले? भाँडा त राम्रोसँग मान्न जान्दैन, अरू के गर्न सक्छ? अनि नजाने सिकाउने हो नि त बाबा, यसरी स्टाफको अगाडि आफ्नो जयलाई पिट्ने हो त? कहिलेदेखि जय भयो मेरो यो? तिमीले यसँग बिहा गरेकी छौ? घरमा अर्की स्वास्नी राखेको छ, यस्तालाई म ज्वाइँ भन्छु? ल त्यो केटीलाई छोडेर तिमीसँग बिहे गरोस्, अनि ज्वाइँ राजा भनेर गोडा डोक्छु म। सक्यो त त्यो केटीलाई डिभोर्स गर्न ना मर्द कहीँको। बिस्तारै सबै ठिक हुन्छ कि बाबा, उसको चित्त नदुखाइदिनु न। हेर छोरी, मलाई सबै कुरा मनपर्छ, तर काममा हेलचेक्राई गर्ने मान्छे कहिल्यै मन पर्दैन। आजदेखि यसलाई टोयलेटको मात्रै काम गर्न लगाउने, अरू केही काम छ नदिने होइन। फेरि गर्दिनँ भनेर न्यु खोज्छ सर? न्यु खोज्यो भने ढाडको छाला निस्कने गरी हान्नु। कामको बेला म कोही पनि चिन्दैन, चाहे आफ्नो बाउ नै किन नहोस्। कामको बेला बाबा जोरलाई नै यस्तै गर्नुहुन्छ, तिमी टेन्सन नगर, म तिमीलाई भरे टन्न रक्सी खुवाउँछु। म घर जान्छु, यहाँ बस्दिन। अनि म? तिमी घर गयौ भने मेरो के हुन्छ सोचेको छौ? बाबाले भनेको काम खुरु खुरु गर्ने, पछि सबै ठिक हुन्छ। मलाई गाह्रो भइसक्यो, पछि सजिलो हुन्छ। गरिमा त्यहाँ राम्रोसँग काम सिकाउने, गाली गर्ने होइन। हस् म्याम।
फिनेलले ब्रसहरू छ मजाले टोइलेट साफ गर्ने, जबसम्म चम्किनु हुँदैन नि तबसम्म साफ गर्ने, अलिकति मात्रै पनि कम्प्लेन आउनु परोस् न, म भन्दा नराम्रो मान्छे कोही पनि पर्छ, खुरको टोइलेट साफ गरिहाल भनेपछि गरिहाल। जगत त घर जान्छु भन्दैछ, अलि बढी त गरेनौ नि हामीले उसलाई। यत्रो वर्ष तिमीले भोगेको मानसिक दुःखको अगाडि यसको दुःख जाब के नै हो र? यसलाई अझ दुःख पुगेकै छैन छोरी, अझै सताउनुपर्छ, आँखाबाट आँसु सकुन्जेलसम्म रुवाउनुपर्छ यसलाई। जे जस्तो भए पनि ऊ मेरो छोरीको बाउ हो, एकताका माया गरेको थिएँ मैले उसलाई, विश्वास गरेको थिएँ। त्यही भएर त विश्वासघात गर्यो तिमी माथि, धोका दियो तिमीलाई। कसरी दिन्छु म यसको कारण तिमीले मानसिक यातना पाएका ती दिनहरू? यसलाई त म त्यसै छोड्दिन, पागल बनाएर छोड्छु। काठमाडौँको गल्ली गल्लीमा पागल भएर हिँडेको हेर्न चाहन्छु म छोरी त्यसलाई। छोड्दैछस् नि, मेरो अनुमति बिना मेरै काम छोडेर भाग्ने हिम्मत गरिस् होइन? मेरो इलाकाबाट भाग्नेको हकिकत के हुन्छ अब म तँलाई देखाउँछु। तँलाई काम गर्न गाह्रो भयो होइन, तँलाई यहाँ बस्न गाह्रो भयो होइन, तँलाई राम्रोसँग थाहा होला नि गाउँमा काम नगर्ने गोरुलाई कसरी चुटिन्छ भनेर। तँ पनि मेरो लागि त्यही गोरु होस् बुझिस्? किन पिट्नु भएको उसलाई? भाग्न खोजिरहेको थिएँ, यो मबाट भाग्नुको परिणाम के हुन्छ भनेर सम्झाइरहेको थिएँ यसलाई मैले। अनि भाग्न खोज्यो भनेर जनावरलाई जसरी कुट्ने हो? छोड्नु, धेरै माया नै देखाऊ छोरी यसलाई, यसलाई कसरी तलाउनुपर्छ मलाई। तपाईँहरू कुरुक यहाँबाट जानु त गइहाल्नु भनेको सुन्नु भएन? यति भएपछि यसको दिमागमा अलिकति भए नि होस आयो होला नि। अब जा बेटा। म्यानेजर, मलाई एक बोतल रोक्सी लिएर आऊ। के बाबाको मुखमा हेरिरहेको नि? मैले भनेपछि खुरुक लिएर आऊ। तिमी मलाई छोडेर किन भाग्न खोजेको भन त? म यहाँ बस्दिनँ, अब म घर जान्छु, मलाई घर पुर्याइदियो। अब यहाँबाट घर जाने कुरा नगर, मैले भनिदिएको छु है, तिमी गयौ भने म के गरेर बस्नु? अबदेखि घर जाने कुरा नगर है। म्याम, जाऊ लौ, जति खान मन लाग्छ त्यति खाऊ, तर घर जाने कुरा चाहिँ नगर। मलाई खान मन छैन, मलाई घर जान देऊ, म यहाँ बस्न सक्दिनँ प्लिज, म यहाँ बस्न सक्दिनँ, मलाई घर जान देऊ, मलाई घर जान देऊ। Ha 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 ha!
नानी त अचानक अर्जन लागिस् घर सब कुरा ठिक त छ नि स्कुलमा काम छ फेरि आमालाई पनि अलिक सन्चो भएन रे म नभएपछि त्यो घरमा फेरि हातै भाँचे जस्तो हुन्छ के भएछ त फेरि सम्दिनीज्यूलाई कतै सम्दिनीलाई पनि छोराकै पिरले त खाएन खै के हो तपाईँ पनि धेरै मेरो चिन्ता लिएर नबस्नु के चिन्ता लिएर के हुन्छ भन्नु त चिन्ता लिन्न भने त पनि आफै चिन्ता लागिहाल्छ सोच्थिनँ म केही भन्यो मनमा अनेक थरी कुरा खेल्छ र आँगै सिरिङ्ग हुन्छ अनि आँसु बग्न थालिहाल्छ त बुढी माउ अरू काम छैन अनि खालि छोरीको बारेमा सोच्यो आफै रोयो बस्यो यसो बाहिरतिर जाने गफगाफ गर्ने कुटुकुटु बारीमा काम गर्ने गर्नु न छोरीको याद आउँदै आउँदैन नि खालि दिमाग सैतानको बासो हो भन्ने कुरा थाहा छैन तपाईँलाई तैँले भने जस्तो हुन्छ त जहाँ गए नि जे गरे नि दिमागले सोच्नै छोड्ने हो र रमेशले भनेको एकदमै ठिक हो आमा आफूलाई व्यस्त राख्नु र खुसी हुने कोसिस गर्नु अन्त नचाहिने कुरा दिमागमा आउँदै आउँदैन नि त्यही त त्यही पनि हामीले चिन्ता लिएर यसको राम्रो हुने भएदेखि त म बिहान उठेदेखि राति नसुतेसम्म भात पनि नखाइ नखाइ चिन्ता लिएर बस्थेँ ल ल भो फेरि नसुन अब म सोध्नु छोडिदिन्छु भयो तर लोग्ने बिना त्यो घरमा बस्दा कतिले यसलाई गलत नजर लाउने होलान् गलत सोच्ने होला आमा फेरि सुरु हुनुभयो मलाई ढिलो भइसक्यो ल हिँड्नु बाहिर जाऊ खालि चिन्ता लिएर बसेको हुन्छ आउनु अर्को सातादेखि दसैँ लाग्छ यसपालिको दसैँ पनि खल्लो हुने भयो केही हुँदैन खल्लो सल्लो म उता टिका लगाएर सिधै यहाँ आउँछु अनि खुब रमाइलो गर्नुपर्छ मलाई त दसैँ भनेपछि कस्तो कस्तो भित्रभित्र काउकुती लागेको जस्तो हुन्छ छुट्टै किसिमको रमाइलो लाग्छ भन्ने दसैँ भनेको चाड नै त्यस्तै हो सबैको मनमा हर्ष र उमङ्ग लिएर आउँछ आमा तपाईँको छोरी बहादुर छ जस्तो सुकै परिस्थितिमा पनि डटेर सामना गर्न सक्छ तपाईँले मेरो जति चिन्ता लिनुहुन्छ म त्यति नै कमजोर हुँदै जान्छु के तपाईँ आफ्नो छोरी कमजोर भएको हेर्न चाहनुहुन्छ म त मेरो छोरी सधैँ खुसी भएको हेर्न चाहन्छु हो त्यसो भए तपाईँ खुसी हुनुहोस् किनभने मेरो खुसी नै तपाईँको खुसी हो यत्रो उमेर हुँदासम्म तपाईँ चाहेर पनि खुसी हुन सक्नु भएन दुःखै दुःखमा आफ्नो जिन्दगी बिताउनु भयो तर अब म चाहन्छु तपाईँको बाँकी उमेर एकदमै खुसी भएर बितोस् एउटा कुरा भनौँ भन्न के बाजेले तपाईँलाई धेरै माया गर्नुहुन्छ नाम नलि ती बाजेको मेरो अगाडि तिनले गर्दाखेरि तेरो जिन्दगी नर्क भएको हो म माफ गर्न सक्दिनँ तिनलाई कहिले पनि कोही कसैको दुःखको कारण हुँदैन आमा यो त सबै भाग्य र कर्मको खेल हो मैले पनि आफ्नो कर्मको फल भोग्दैछु यसमा अरूलाई किन दोष दिने भन्नु त मेरी आमालाई दुखी भएको होइन खुसी भएको सुहाउँछ मुस्कुराएको सुहाउँछ तपाईँलाई थाहा छ मेरो शक्ति के हो भन्नु त मेरी प्यारी आमाको ओठको मुस्कान तपाईँ मुस्कुराइदिनुहोस् म सारा संसार जित्छु हो यसरी मुस्कुराउनु पर्यो नि मेरी आमाको यो ओठको आँसु सधैँ रहिरहोस् अब गफै गर्नु थियो भने भित्रै बसेर गरे भए हुन्थ्यो नि बाहिर के खाना आउनु पर्थ्यो आमा अहिले म जान्छु दसैँमा आउँछु है तेरो भाग्यले तँलाई त्यो घरमा पुर्यायो आफ्नो कर्मले सबैको मन जितेस् लोग्नेको साथ बिना
स्वास्नीको जीवन अधुरो हुन्छ। तँलाई आफ्नो लोग्नेको साथ र सहयोग सधैँ मिलोस्। फेरि सुरु भयो तपाईँको राम कहानी। यसलाई कसैले साथ दियोस् नदियोस् मतलब छैन, तर म जिन्दगीभर साथ दिन्छु। तपाईँ ढुक्क हुनुभयो हुन्छ। हिँड ढिला हुन्छ, फेरि जाउँ अब। ल म पुऱ्याएर आउँ। ल जाउँ। सीता, मैले तिम्रो घरमा गएर तिम्रो सासु ससुरासँग झगडा गरेँ, गल्ती गरेँ, मलाई माफ गरिदेऊ। तपाईँ त्यहाँ जानु स्वाभाविक थियो बाजे, अनि तपाईँको रिस पनि स्वाभाविक थियो। यदि तपाईँको ठाउँमा अरू कोही थिए भने पनि सायद त्यही गर्थ्यो होला नि। मेरो कारणले तिमीलाई झन् असिलो हुन्छ कि भन्ने महसुस गरिरहेको छु। अहिले आएर म आवेशमा आएर त्यहाँ जानु नहुने थियो कि भन्ने लागिरहेको छ। सकिसकेको कुरामा चिन्ता नलिनु बाजे, बरु मेरो घर गएको कुरा आमालाई चाहिँ पत्तो नदिनु होला। यसै त तपाईँसँग रिसाउनु भएको छ, झन् धेरै चिन्ता थपिन्छ फेरि। तिम्रै आमाको कारणले गर्दा म रिसले त्यहाँ गएको। सुभद्राको नजरमा गिरेँ सीता, अब सुभद्राले कहिले माफ गर्ने छैन। बिस्तारै सबै कुरा ठिक हुन्छ। मैले तपाईँलाई विश्वास गरेको छु बाजे, मेरी आमालाई सधैँ साथ दिनु होला। मैले पनि थाहा पाएँ तपाईँ हाम्रो काकीलाई मन पराउनु हुँदो रहेछ। त्यही भएर त भन्छु, सधैँ तपाईँ मिठो मिठो खानेकुरा बोकेर हाम्रो काकीलाई भेट्ने एउटा एउटा बहानामा किन आउनुहुन्छ भनेको कुरा यस्तो रहेछ। अनि अबदेखि कहिले मुख देखाउने होइन भनेकी छन्, कसरी जान। त्यही कुराले मेरो मन भत्पोलिरहन्छ। तपाईँ चिन्ता नलिनु के बाजे, काकीलाई फकाउने जिम्मा मेरो हो। म जसरी भए पनि काकीलाई फकाइ छाड्छु। मैले मेरी आमा तपाईँहरूको जिम्मामा छोडेर जाँदैछु। जसरी हुन्छ खुसी बनाएर राख्नुहोला, ताकि मेरो बारेमा अलिकति पनि सोच्ने फुर्सद नमिलोस्। नभए त मेरै चिन्ताले खान्छ मेरी आमालाई। अब त चाहिँ काकीको चिन्ता लिन छोड्दे के, फेरि आमाको चिन्ताले उल्टै तनाइ चाहिँ खाला। त ढुक्क भएर जा, यहाँको केही चिन्ता लिनु पर्दैन। ओहो, बरु मेरो पो यहाँ अब कति धेरै काम बाँकी छ। काकीलाई एकछिन छोड्न पनि मिलेन, फेरि बाजेर काकीलाई मिलाउनु पनि छ। साह्रै व्यस्त पो हुने भयो है म त। तँ छस् र मेरो आधा बोझ हल्का हुन्छ। तँ जस्तो साथी भयो भने कहिले हार्नु पर्दैन। ल अहिले म जान्छु। आस बाजे, बिस्तारै जा। सृष्टि, तिमी पो घाँस लिएर आउँदैछौ त, आज भाउजू हुनुहुन्न कि क्या हो? किन, मैले घाँस बोकेँ कहिले देख्नु भएको छैन कि? सधैँ अरूको मात्र भर परेर बस्छु जस्तो लाग्छ तपाईँलाई। मैले त्यस्तो भन्न खोजेँ होइन, अरू बेला प्राय भाउजू नभएको बेला मात्र काम गरेको देखेको, अनि आज आफै घाँस लिएर आउँदैछु त्यही भएर भाउजू हुनुहुन्न कि भनेर सोधेको। कोही होस् नहोस् मतलब छैन मलाई, मेरो घरको काम म आफै गर्न सक्छु। मैले त्यस्तो भन्न खोजेँ होइन, के भयो आज तिमीलाई, किन यसरी बाउठेर हिँडिरहेको छौ? तपाईँ कुरै त्यस्तो गर्नुहुन्छ अनि, सधैँ अरूको भर परेर बस्छौँ हामी त, आफ्नो काम केही गर्नै सक्दैन जस्तो गर्नुहुन्छ। मैले अरूको कुरा गरेँ होइन, मैले तिम्रो भाउजूको कुरा गरेँ। को भाउजू, कसको भाउजू? छैन मेरो भाउजू साउजू, सबै स्वार्थी हुन्। के गर्नु भएको, छोड्नु मलाई, छोड्नु भनेको
छोड्नु मलाई। नाटो पालेर राखेर रसस पो हामीलाई नहेरे होइन, नचाहिने कुरा नगर्नु, जान दिनु मलाई। मेरो कुरा सकेकै छैन, कहाँ जान खोजेस? हेर्नु घिसिङ दाई, तपाईँ एकदमै गलत गरिराख्नु भएको छ। म हेड सरलाई भन्छु। भन्जा, डराउँछु भन्ठाने छस्? म तँलाई माया गर्छु त यसमा मेरो के गल्ती? मैले तँलाई जबरजस्ती गरेको थिएँ, हात मात्र समातेको थिएँ, फेरि त्यो केटाले मलाई कुनै किन पठाइस्? अब त्यो यहाँ देख्यो भने त्यसको हड्डी करङ भाँचेर पठाइदिन्छु। मैले सपनामा पनि सोचेको थिइनँ म प्रति तपाईँको नियत यति खराब हुन्छ भनेर। ए, तिमीहरूले चाह्यो भने चाहिँ नियत सफा, हामीले चाह्यो भने चाहिँ नियत खराब। तेरो लोग्नेले अर्को स्वास्नी ल्याउन सक्छ भने तैँले अर्को बिहे गर्न सक्दैनस्? कि तेरो त्यो गाउँको झुत्रे केटोसँग भाग्ने विचार गरेको छस्? हो, भाग्छु, त्यहीसँग भाग्छु। केही भन्नु छ तपाईँलाई? तपाईँ जस्तो बाहिर सोझो मान्छेको खोल ओढेर भित्र हवसको सिकारीसँग त्यसको अलिकति पनि तुलना गर्न मिल्दैन। याद राख्नु, यदि मैले आफ्नो लोग्ने छोडेर अरू कसैसँग बिहे गर्नु परेछ भने म त्यो बाहेक अरू कसैसँग बिहे गर्दिनँ। बाजे आवेशमा आएर हामीसँग सल्लै नगरिकन यहाँ आउनु भएछ, त्यसमा मेरो के दोष? तारा, दोष तपाईँकै हो। माइत गएर मैले दुःख पाएँ, मेरो जिन्दगी बर्बाद भयो भनेर भन्नुभयो होला ती बाजे यहाँसम्म झगडा गर्न आए। नत्र कोही यहाँसम्म झगडा गर्न किन आउँछ? तँलाई चित्त नबुझे हामीलाई भन्न सक्दिन थिस्, तेरै माइतमा गएर बिलाउन गर्नुपर्छ। म तपाईँहरूलाई कसरी बुझाउँ, म किन त्यसो गर्थेँ होला र? नानी, यत्रो समय साथमा भएर पनि तपाईँले मलाई चिन्न सक्नु भएन? सकेनौ, पराई कहिले पनि आफ्नो हुँदैन भन्थे, हो रहेछ। गरिब घरको केटी हो, बा आमाले झुक्काएर बे गराइदिए, दाईको ताल पनि त्यस्तो थियो, त्यही देखेर तपाईँप्रति दया लाग्थ्यो। तर तपाईँ दया गर्न लायकको मान्छे हुँदो रहेछ। सोचेर बोल्नु नानी, म यो घरमा कसैको दया पाउन आएको होइन। म माथि दया देखाएर मलाई कमजोर नबनाउनु, म यो घरमा कसैको कृपाले होइन बुहारी भएर भित्रिएकी हुँ, बुहारी भएर बसेकी हुँ र अझै पनि बुहारी भएरै बस्छु, बुझ्नुभयो? अब छोराले नै छोडेर गएपछि कसरी यो घरको बुहारी भएर बस्थेस? तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भयो, बुझिस्? यो घरमा पाइला पनि टेक्न पर्दैन। यदि तँलाई यो घरको बुहारी भएर बस्ने मन छ भने पहिला मेरो छोरालाई लिएर आइज, अनि बुहारी भएर हक जताउनुस्, होइन भने यो घरको लागि त कोही होइनस्। Powered by
सन्तान प्राप्तिका लागि वात्सल्य नेचुरल आइभीएफ पावर्ड बाइ वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ वात्सल्य नेचुरल आइभीएफ सपोर्टेड बाइ यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनु होला यति कार्पेट कार्पेटको शहंशा एजुकेशन पार्टनर KIEC अपग्रेड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने हैन त KIEC एभेन्यू पुतली सडकमा आउने हैन त हस्पिटालिटी पार्टनर रोयल भिल्ला रिसोर्ट डाडागाउँ बुढा नीलकण्ठ काठमाडौँ डिजिटल पार्टनर आरटी इन्टरटेनमेन्ट क्रिएटेड बाई सिल्भर स्क्रिन मोसन पिक्चर्स मुभी पार्टनर एउटा थियो राजा एउटी थिइन् रानी असो 24 बाँकी कहानी आइका रमाइलो